हेलो हाई नमस्ते एभ्री वान थडाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्गे दर्शक ब्रिन सदा अझै विभिन्न ठाउँका घर गाडेरी सस्ता खेत बारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न इटहरी उपमहानगरपालिकाको यो बालग्राम चोकमा यहाँहरूलाई लिएर आइसकेको छु घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला आज मैले देखाउने अथवा जानकारी गराउने घडेरीहरू यो बालग्राम चोकबाट दक्षिणतर्फ रहेको एसओएस बालग्राम स्कुलको गेट टबाट करिब पचास मिटरको दूरीमा अवस्थित रहेको करिब दुई बिघाको क्षेत्रफलमा फैलिएको विशाल प्लानिङका घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी गराउने कोसिस गर्दैछु जुन प्लानिङमा यहाँहरूले सातदेखि दस दूरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ भने यो प्लानिङको बाहिरी बाटो करिब बयालिस फिटको र भित्री बाटोहरू मापदण्ड अनुसारको बिस फिटका पेबल्स अथवा टाइल्स लगाएका हुनेछन् भने जसमा फोरफेजको इलेक्ट्रिसिटी लाइन प्रसारण गरिएको हुनेछ यो घडेरी देखाउनको लागि म यहाँहरूलाई यो बालग्राम स्कुलतर्फ लिएर जाँदैछु हामी करिब करिब यो बालग्राम स्कुलको गेटमा आइसकेका छौँ म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र मेरो ड्रोनको सहायताले यहाँहरूलाई यी घडेरीहरू देखाउने जमर्को गर्दैछु अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको विशाल प्लानिङ यो आज मैले यहाँहरूलाई जानकारी गराउन लागेको प्लानिङ हो अहिले तपाईँ यो भित्र यो छिपछिपी पानी देख्न सक्नुहुन्छ किनभने पानी पर्दा पर्दै रहिसकेपछि हामीले तुरुन्तै भिडियो छायाङ्कन गरेको हुनाले यहाँ पानीहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रोसँग गरिएको एकदम स्ट्रेट बाटाहरू भएको जसमा यो सबै बाटोहरूमा पेबल्स लाग्नेछ भने यो एसयुएस बालग्राम स्कुलको गेटबाट सिधै यो बाटोमा इन्टर पनि हुन सकिनेछ र अर्को वैकल्पिक जुन पैँतालिस फिटको अथवा भनौँ बयालिस फिटको बाटो भनेको थिएँ यो चाहिँ सिप्रदीबाट सिधै आउन पनि सकिन्छ अहिले तपाईँ यो स्क्रिनमा एसओएस बालग्राम स्कुलको यो पेरिमिटर र स्कुललाई देखिरहनु भएको छ भने अगाडि सेतो ठुलो संरचना यो नेपाल टेलिकमको यो भवन पनि देखिरहनु भएको छ अहिले हामी यो एसओएस बालग्राम स्कुलको प्राङ्गण र योभित्र भएका संरचनाहरूलाई हेर्दैछौँ यो मेन स्कुलको प्राङ्गण हो र यो भित्र भएका घरहरू सबै एसओएस बालग्राम स्कुलका हुन् यो प्लानिङ यो स्कुलबाट करिब पचास मिटरको दूरीमा अवस्थित छ यो हाइवेबाट करिब सात सय मिटरको दूरीमा पर्दछ भने यो एकदमै राम्रो बस्ती भएको ठाउँ बाक्लो बस्ती भएको ठाउँ बस्नको लागि सुन्दर शान्त ठाउँमा रहेको कुरा यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु अब मैले जुन बयालिस फिटको बाटो भनेको थिएँ यो बाटो हो जुन बाटो चाहिँ सिप्रदी ट्रेनिङबाट दक्षिणतर्फ झर्दछ यसरी यहाँबाट दुईवटा लामा लामा बाटोहरू स्टेट बाटोहरू लगिएको छ यो प्लानिङमा जसमा पूर्व पश्चिम उत्तर दक्षिण सबै मोहडा भएका यहाँहरूले सातदेखि दसदुरसम्मका घडेरीहरू छानी छानी, छानी खरिद गर्न सक्नुहुनेछ अहिले म यो प्लानिङलाई ल्यान्डस्केप सेपमा अगाडिको स्कुललाई देखाउँदै दे, यहाँहरूलाई यो स्कुलबाट यो प्लानिङ कति दूरीमा छ भनेर छलङ्ग देखाउँदै दे, म ल्यान्डस्केप सेपमा यो प्लानिङलाई देखाउने जमर्को गर्दैछु दे आशा छ यहाँहरूले अभिरुचिका साथ यो भिडियोलाई निहालिरहेको हुनुपर्दछ यदि कोही यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी च्यानलको फ्रीमा सदस्य बन्न यहाँहरूलाई अनुरोध गर्छु यस्तो राम्रो प्लानिङ छ जसमा फोर फेजको लाइन प्रसारण गरिएको छ अगाडि एसओएस बालग्राम स्कुल राम्रो पहाडी बस्ती बस्नका लागि सुन्दर शान्त ठाउँ यो सबै पे बाटोमा पेबल्स लाग्ने तयारी हुँदैछ अबको करिब करिब दसदेखि पन्ध्र दिनमा यो सबै पे बाटोहरूमा पेबल्स लागिसकेको हुनेछ यो गेटबाट सिधै आउने पुल यो पैनीमा पुल लगाउने कार्य तपाईँ बन्दै गरेको पनि देख्न सक्नुहुनेछ यति नजिकै छ अब यो सिपदीबाट आउने बाटो जुन बयालिस फिटको भनेको थिएँ बाहिरी बाटो यो बाटो हुँदै म यहाँहरूलाई अगाडि हाइवेसम्म अथवा भनौँ सिप्रदी तर्फको जुन यो सहरीकरण यहाँहरूलाई म देखाउने जमर्को गर्दैछु आशा छ यहाँहरूले मैले जसरी देखाउन देखा लागेको छु त्यसै गरी निहाल्न पाइरहेको हुनुपर्छ यति बाक्लो सहरीकरण चाहिँ यहाँ अगाडि तपाईँ ध्यान दिएर हेर्नुभयो भने यो हाइवेमा गाडीहरू दौडिरहेको पनि निहाल्न सक्नुहुनेछ यस्तो बाक्लो बस्ती अगाडि देखिएको जुन त्यो स्टेट बाटो देख्न सक्नुहुन्छ त्यही पिच रोड हुँदै हामी यहाँसम्म आइपुगेका हौँ यस्तो राम्रो बस्ती छ यो बालगामी सुटको गेट र त्यसैको करिब करिब पचास मिटरको दूरीमा यो प्लानिङ गडेरी सम्बन्धी विवरण गढेरी रहेको जिल्ला सुनसरी इलाका इन्टरी सोह्र बालग्राम क्षेत्रफल सात दूरदेखि दस दूरसम्म बाटो बिस फिट टाइल्स लगाएको हुनेछ दुरी पचास मिटर बालग्राम स्कुल बाटो र मूल्य तिन लाखदेखि तिन लाख बिस हजार प्रति दुर्गा दरले यहाँले यहाँका घडेरीहरू गति गर्न सक्नुहुनेछ दर्शकवृन्द यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद